नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। धेरै दिन अस्पतालमा बसेका उपप्राध्यापक मरेका त रहेछन्, शरीरमा लागेको चोटपटक पनि बिसेक भइसकेको रहेछ। उनी अहिले मज्जाले हिडडुल गर्न सक्ने र स्वस्थ छन् भने अब उनलाई किन न्याय दिनुपर्छ? यो प्रश्न वा महान विचार हो नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। यस्ता प्रधानमन्त्रीबाट नियुक्त भएका कानुन मन्त्री धनराज गुरुङ यही विषयमा भन्दैछन्, महान विद्यार्थी नेताहरूले लगाएको ताला उपप्राध्यापक चलाउने आफै गएर फोड्छन् भन्ने तिनलाई हातपात नगरेर के ताली बजाउनु? विद्यार्थी संगठनको आवरणमा गुण्डागर्दी गर्नेहरूको पक्षमा देशका प्रधानमन्त्री पनि बोल्छन्, कानुन मन्त्री पनि बोल्छन्, तर 5 वर्ष भयो निर्मला पन्तले न्याय नपाएको। उनको पक्षमा यी कोही पनि बोल्दैनन्। लालबहादुर विकका बारेमा बोल्दैनन्, विदेशी फौजले मारिएका नेपाली बारे बोल्दैनन्, सीमा अतिक्रमण हुँदा बोल्दैनन्, विदेशी ज्यादती बारे बोल्दैनन्, तर ज्ञान बाँड्ने गुरुमाथि हातपात हुँदा मरिसकेको त रहेछ भनेर प्रधानमन्त्री बोल्छन्। विद्यार्थीले लगाएको ताला फुटाउन जानेलाई हातपात गर्नै पर्छ भनेर कानुन मन्त्री बोल्छन्। एउटा उपप्राध्यापकमाथि आघात गर्नेलाई प्रधानमन्त्रीदेखि कानुन मन्त्रीसम्म यो स्तरमा उत्रिन तयार हुन्छन् भने बालकृष्ण खाँड कुन शक्तिका कारण आज जेल पुगेका होलान् त? के यसमा प्रधानमन्त्रीको साहसिक कदम भनेर हामीले पनि जय जयकार गरिदिनु पर्ने हो? यसमा गृहमन्त्रीको निडरता भनेर हामीले पनि ताली बजाइदिनु पर्ने हो? अब एकजना काङ्ग्रेसका सांसदले हिजो संसदमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेको विषय अलिकति जोडौँ। यी सांसद हुन् मेडिकल शिक्षाका व्यापारी, बादमा भन्दा विवादमा बढी फस्ने डाक्टर सुनिल शर्मा। 100 किलो सुन नेपालमा तस्करी भएर आउँदा थाहा नपाउने गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने उनको तर्क छ। यो तस्करीका मुख्य नायिकालाई कहिलेसम्म पक्राउ गरिने हो त्यसको मिति तोक्नुपर्ने उनको माग छ। डाक्टर शर्माको तर्क छोटोमा सुनिहालौँ। मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। डाक्टर शर्माले चाहे जस्तै यो देशमा गृह प्रशासन सक्षम र निष्पक्ष हुन्थ्यो भने यी शर्मा अहिले संसदमा होइन जेलमा हुने थिए। यो देशमा देवेन्द्र पौडेल जस्ता शिक्षा मन्त्री, तीर्थ खनिया जस्ता उपकुलपति हुँदैन थिए भने शर्माले मेडिकल कलेज चलाउने अनुमति नै पाउने थिएनन्। यो देशमा शर्माले भाषण गरे जस्तै काबिल, सक्षम र इमान भएका गृहमन्त्री हुन्थे भने वाइसिएलसँग मिलेर डाक्टर ज्ञानेन्द्र गिरीलाई कामी डाँडामा लगेर घाइते बनाए बापत यिनी विरुद्ध मुद्दा चलाइन्थ्यो। डाक्टर शर्माले अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। शर्माले नेपालमा काबिल र सक्षम अर्थमन्त्री भएनन् भनिरहेका छन्। यदि नेपालमा सक्षम अर्थमन्त्री कोही भइदिएको भए शर्माले गैर कानुनी बाटो अपनाएको र अकुत सम्पत्ति आर्जन गरेको भन्दै 76 मङ्सिर 1 मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नोबेल मेडिकल कलेजमा छापा मारेको मुद्दा किनारा लागिसकेको हुने थियो। देशमा आजसम्म कोही गृहमन्त्री सक्षम हुन्थे भने शर्माजीले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सकीय अभ्यास गरिरहेको आरोपको जरैसम्म अनुसन्धान हुन्थ्यो। यसकारण शर्माजी अहोभाग्य ठान्नुहोस् कि यो देशमा गुण्डाराज छ। यो देशमा हरामीहरूको शासन हुने गर्छ। यो देशमा निमुखाहरू मात्र होइन, ज्ञानेन्द्र गिरी जस्ता डाक्टर, प्रेम चलाउने जस्ता मास्टर कुटिन्छन्। बालबालिकाहरू यौन पिपासुको शिकार बन्छन्। गरिबका लागि साँझ बिहान खानाको प्रबन्ध हुँदैन, तर राज्यको ढुकुटीबाट पैसा झिकेर नेताहरू उपचार गर्न अमेरिकासम्म पुग्छन्। तपाईँ र तपाईँ जस्तैले चलाएको मेडिकल कलेजबाट ठगीमा पर्यौँ भन्दै रुँदै कराउँदै विद्यार्थीहरू हाम्रो कार्यालयमा पनि आउँछन्, तर तपाईँहरूलाई कुनै कारबाही हुँदैन। अघिल्ला एक शिक्षा मन्त्री थिए देवेन्द्र पौडेल। तपाईँबाट पीडित भएर मेडिकल कलेजका विद्यार्थी आन्दोलन गरिरहेका थिए। शिक्षा मन्त्रीले विद्यार्थी होइन तपाईँको साथ दिएका थिए। नेपालमा यस्तै दुर्भाग्य छ दर्शकबिन। यसकारण डाक्टर सुनिल शर्माहरू संसदमा भाषण गर्न पाएका छन्। अहिलेका अर्थमन्त्री, गृहमन्त्रीहरू निकम्मा नै होलान्, तर उनीहरूको आलोचना तपाईँले गरेको चाहिँ फिटिक्कै सुहाएन। उनीहरूको आलोचना गर्ने होइन, एक फोटो घरमै लैजानुहोस् र दैनिक बिहान फोटो अगाडि उभिएर नमस्कार गर्नुहोस्, पूजै गरे पनि फरक पर्दैन।
अब अपरम्पार ज्ञानका प्रतिमूर्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि छोटो चर्चा गरिहालौँ। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान एमालेको छ। यस्तोमा किन गरिएको रे भन्दा 100 किलो सुन आउँदा गृहमन्त्रीले किन थाहा नपाएनन् भन्ने विषयमा सुनको असली मालिक को हो भन्ने कुरा किन गृहमन्त्रीले भन्न सकेनन्, यो पनि एमालेको प्रश्न छ वा भनौँ अध्यक्ष ओलीको सवाल छ। आजसम्म 100 किलो सुन तस्करी भएर आएको छ, तर कहिले पनि तस्करीका असली मालिक फेला परेनन्। स्वयं ओलीकै पालामा पनि सुन तस्करी हुन्थ्यो, असली मालिक फेला पर्दैन थिए। एमालेबाट 3 पटक वामदेव गौतम गृहमन्त्री भए, उनैले नेपालमा सुन तस्करीलाई संस्थागत गरेको भन्ने चर्चा पनि हुने गर्छ। प्रश्न आज 100 किलो सुन किन आयो भन्ने होइन, तस्करहरूको मनोबल यो स्तरसम्म बढिरहँदा एमालेबाट प्रधानमन्त्री भएकाहरू गृहमन्त्री भएकाहरूले विगतमा के गरेका रहेछन् भन्ने चाहिँ अहिलेको मूल प्रश्न हो। एमालेले गृहमन्त्रीको राजीनामा मागिरहेको छ। माओवादी भित्रै नारायण काजी श्रेष्ठ गृहमन्त्री त परको कुरा, एउटा वडा अध्यक्ष हुने लेभलको पनि छैनन्, उनी त्यो लेभलको ल्याकत पनि राख्ने मान्छे थिएनन् भनेर चर्चा हुने गर्छ। तर रामबहादुर थापा बादललाई गृहमन्त्री बनाएका ओलीले नारायण काजीलाई असक्षम देख्नु चाहिँ अतिचार नै भएन र भने। अरू पार्टीका गृहमन्त्रीको कुरा होइन, आफ्ना पार्टीका 3 पटक गृहमन्त्री भएका वामदेव गौतमले के गरेका थिए त्यो चाहिँ सम्झिने हो कि? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा पनि हामी सुन तस्करी प्रकरणकै फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। यस विषयलाई हामीले निरन्तर रूपमा फलोअप रिपोर्ट मार्फत प्रस्तुत गरि नै रहेका छौँ र यति बेला यही प्रकरणलाई लिएर अर्थमन्त्री र गृहमन्त्री दबावमा परेका छन्। गहन अनुसन्धान हुनेमा संशय छ। अर्कोतर्फ गोदाममा छापा मारेपछि विवादित व्यापारी राकेश कुमार अडुकिया र उनका छोरा यति बेला फरार भएका छन्। यी सबै प्रसङ्ग आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यस्तै कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको छ। यसै प्रसङ्गमा हामी मुख्यमन्त्रीसँग संवाद आजको कार्यक्रममा गर्दैछौँ। यस्तै काठमाडौँको मध्य बानेश्वरमा सार्वजनिक जग्गा मिचेर बनाएको सटरबाट मासिक लाखौँ भाडा असुली भइरहेको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ र पोर्चुगल पुर्याउने भन्दै ठगीमा परेका युवाहरूको गुनासो पनि आजको कार्यक्रममा समेट्ने प्रयास गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 नोट डाउन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा पनि देखाइरहेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्ना समस्या र आफ्ना गुनासाहरू देश विदेश जहाँबाट पनि जोडिएर राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास र तपाईँका कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उपप्राध्यापक प्रेम चलाउने प्रकरणमा धरौटीमा छुटेकाहरूलाई फेरि पक्राउ गरी उनीहरूको सम्पत्ति रोक्का गर्न सर्वोच्चले जिल्ला अदालतलाई आदेश दिएको छ। यस्तो आदेशपछि देशमा न्याय मरेको रहेनछ भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 84%ले तालीमा र 16%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो आदेशपछि देशमा न्याय मरेको रहेनछ भन्न मिल्छ भन्नेमा अत्यधिक मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको छ। यो बदरलाई सरकार बनाउन सभामुख दुरुपयोग गर्नुको परिणति भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पत्रको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, 100 किलो सुन भन्सार जाँच पास भएर बाहिरियो, तर अर्थ मन्त्रालय अन्तर्गतको भन्सार वा त्यहाँका कुनै पनि कर्मचारीले त्यो कुरा थाहा पाएनन्। विमानस्थलमा नेपाल प्रहरीको पनि ठुलै फौज नै परिचालन गरिएको छ। गृह मन्त्रालय अन्तर्गतका प्रहरीले पनि 100 किलो सुन आएको थाहा पाएनन्। एक्सरे मेसिनले रिचेक गर्नुपर्ने सङ्केत 22 पटकसम्म दिएको थियो, तर रिचेकको प्रयास नै गरिएन। गृहमन्त्रीले चाहेकै मान्छे एयरपोर्टमा हाकिम भएर जान्छ, अर्थमन्त्रीले चाहेकै मान्छे एयरपोर्टमा भन्सारमा हाकिम भएर
जान्छ, अर्थात् गृह र अर्थमन्त्रीले रुचाएका मान्छे नै एयरपोर्टमा जान पाउँछन्, किनभने एयरपोर्ट मालदार अड्डामै पर्छ। हुनै नहुने मात्रामा सुनको तस्करी भइसकेपछि, सुन हातबाट उम्किसकेपछि गृह र अर्थमन्त्री पालै पालो एयरपोर्टको निरीक्षणमा गएका छन् भन्ने गरिन्छ। एयरपोर्टमा हुने 2 नम्बरी कमाईको हिस्सा माथिसम्म पुग्छ। अब कति माथिसम्म पुग्छ त्यो त हामीलाई थाहा छैन, तर प्रतिपक्षी र केही सत्ता पक्षकै सांसदहरूले भनेका छन् अर्थमन्त्री र गृहमन्त्रीको सेटिङ नभएसम्म यति ठुलो परिमाणमा तस्करी हुनै सक्दैन। यसकारण यी दुवै मन्त्रीले राजीनामा दिनुपर्छ। राजीनामा माग सम्बन्धी विषय र विवादित व्यापारी राकेश कुमार अडुकिया र उनका छोरा रोहन अडुकिया कहाँ छन् त? उनीहरू बेपत्ता भएको प्रसङ्गसहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेतृत्व गरेको नेपाल प्रहरी र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेतृत्व गरेको भन्सार कार्यालय दुवै निकायले छाडेको 100 किलो सुन प्रधानमन्त्री कार्यालयले नेतृत्व गरेको राजस्व अनुसन्धान विभागले समाएको थियो। रोचक के छ भने अर्थमन्त्री र गृहमन्त्री अन्तर्गतका दुवै निकायका प्रमुखहरू 100 किलो सुन आउने दिन बिदामा बसेका थिए। यी र यस्तै धेरै अनौठा घटनाक्रमले अर्थ मन्त्रालय अन्तर्गतका निकाय र गृह मन्त्रालय अन्तर्गतका निकायको व्यवस्थित योजनामा सुन आयात भएको दावी गर्दै प्रतिपक्षी नेकपा एमाले गृहमन्त्रीको राजीनामा माग गर्दै संसद नै अवरोध गरेको छ। को संलग्न छन् यीमाथि छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारणको उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय यो यहाँ राख्न चाहन्छु। सय किलो सुन भित्र्याउने मामिलामा गृहमन्त्री र अर्थमन्त्रीसम्म सेटिङ नगरी सम्भव नरहेको दावी अन्य सांसदहरूले समेत गरेका छन्। दुवै मन्त्रीहरू पदमा रहँदासम्म सुन अनुसन्धान प्रभावित हुने जिकिर गर्दै दुवैलाई राजीनामा गर्न लगाएर अनुसन्धान गर्नुपर्ने माग संसदमा उठेको छ। विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ। त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्माननीय अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, तर त्यो समय पनि गुज्रिसक्यो। गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिएसम्म सुन तस्करीको अनुसन्धान प्रभावकारी नहुने तर्क दिइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका कार्यालयहरूमा सरुवा भएर जान प्रतिस्पर्धा हुने गर्छ। त्रिभुवन विमानस्थलको सुरक्षा र भन्सारको प्रमुखमा गृह र अर्थमन्त्रीले चाहेका व्यक्तिले नै पहिलो अवसर पाउँछन्। यही तथ्यलाई समाउँदै कङ्ग्रेसका एक सांसदले बुधबार 2 मन्त्रीको राजीनामा माग गरे। अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ। यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन। त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने संसदीय पनि हुनसक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ। संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ। अर्थ मन्त्रालयले यसपटक विगतमा भन्दा कमजोर छानबिन समिति गठन गरेको भन्ने असन्तुष्टि पनि प्रतिपक्षी दलको छ। सुन प्रकरणमा व्यापारी राकेश कुमार अडुकिया जोडिएपछि राजस्व अनुसन्धान विभागले बुधबार उनको कमलपोखरी स्थित घरमा छापा मारेको छ। सुन प्रकरणमा राकेश कुमार र उनका छोरा रोहन समेतको संलग्नता रहेको शंका गरिएको छ। दुवै बाबु छोरा अहिले फरार भएको अनुमान गरिएको छ। गोर्खा विकास बैंकको घोटालामा पनि मुछिएका राकेश कुमार 26 सुनमा नेपालबाट भारत हङकङ दुबई हुँदै जुलाई 5 मा नेपाल फर्केका थिए। उनी नेपाल फर्के लगत्तै सुन भित्रिन थालेको थियो।
दर्शकहरू, सुन तस्करी प्रकरणको पछिल्लो घटनाक्रम समेटिएको रिपोर्ट हामीले प्रस्तुत गर्यौं। यस प्रकरणमा गहन रूपमा अनुसन्धान हुनेमा संशय पैदा भइरहेको छ। आम नागरिक स्तरबाट पनि यो किसिमको संशय पैदा भइरहँदा यो प्रकरणका विभिन्न पाटोहरूलाई हामीले पनि चनाखो रूपमा हेरिरहेका छौँ र कार्यक्रममा निरन्तर रूपमा त्यस्ता रिपोर्टहरू प्रस्तुत गर्ने हामीले प्रयास गरिरहेका छौँ। त्यसैको प्रयास स्वरूप यो फलोअप रिपोर्ट प्रस्तुत गर्यौं। यति बेला अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सर्वोच्च अदालतले कोशी सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गर्न आदेश दिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, तिल प्रसाद श्रेष्ठको इजलासले सभामुखको समर्थनमा थापाको नियुक्ति बदर हुने ठहर गरेको हो। असार 21 गते कांग्रेस केन्द्रीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा दावी गर्दा सभामुख बाबुराम गौतम समेतले समर्थन गरेका थिए। सो समर्थनमा प्रदेश प्रमुख परशुराम खापुङले समेत दायाँ बायाँ नहेरी थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। मुख्यमन्त्री थापाको नियुक्ति नै बदर भइसकेपछि अब कोशी प्रदेशमा सरकार चाहिँ कसको छ त? यो अन्यल भने कायमै छ, किनभने अदालतको आदेशमा वर्तमानमा काम चलाउ सरकार कसको हुने भन्ने प्रश्न उल्लेख नै छैन। अब कोशी प्रदेशमा के हुन्छ त? यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ उद्धव थापालाई। उद्धव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब मेरो पहिलो प्रश्न के भने, अदालतको आदेशपछि कोशी प्रदेशको मुख्यमन्त्री तपाईँ हो कि अथवा अरू कोही? यहीँबाट सुरु गरौँ। अब सर्वप्रथम त अब अदालतको आदेश चाहिँ आएको छ, त्यसलाई म सम्मान गर्छु, मैले स्वीकार पनि पर्छ। र अब सरकारको विषयमा चाहिँ अहिले पनि अन्यल छ। हजुर, अन्यल छ। अब मेरो तर्फबाट मैले भन्नु पर्दाखेरि अब मबाट चाहिँ यो अन्यलता नरहोस्। 7 दिनको समय अब अदालतले दिएको छ। 7 दिनभित्र पुनः प्रक्रिया पुरा गरेर आउनु भन्ने जुन आदेश दिएको छ, अब म त्यो प्रक्रिया पुरा गरेर आउने बाटोमा म छु, त्यो बाटोमा म छु। सरकारको विषयमा चाहिँ अब को के कसको भन्ने कुरो त्यो अन्यलताभित्र म छुइनँ, म होइन पनि। अहिले अदालतले जुन आदेश गरेको छ यसलाई चाहिँ भनौँ न आफ्नो तर्फबाट यसलाई डिफेन्ड गर्ने सोच्नु भएको छ कि के हो? हजुर हजुर, मेरो अब पुनः दाबी रहनेछ। अब अदालतले नै त्यो बाटो देखाइदिएको छ। 7 दिनसम्ममा बहुमत पुर्याउने प्रयास चाहिँ गर्नुहुन्छ अब तपाईँ? हजुर, अब हामी त्यो बहुमत पुर्याएर हजुर प्रक्रियागत ढङ्गबाट त्रुटि नहुने किसिमबाट 1 हप्ताभित्र अब दाबी पेश गर्ने म तयारीमा छु। ठिक छ। अब सभामुख समेतको समर्थनमा तपाईँ मुख्यमन्त्रीमा चाहिँ तपाईँले दावी गर्नुभयो, प्रदेश प्रमुखले पनि तपाईँलाई नियुक्त दिनुभयो। अब सभामुखको समर्थनमा बहुमत पुर्याउने कल्पना सामान्यतया गर्दै गरिँदैन होइन? यो आइडिया तपाईँहरूलाई कसले दिएको थियो? यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न। अनि त्यतातिर अब हामी नजाउँ होइन, कसले दियो कसले दिएन भन्ने कुराहरू नजाउँ, किन त्रुटि भइसकेको छ। हजुर, त्रुटि भएको कुरालाई अब त्यसलाई फेरि खोजी निधि गर्नु, यहाँबाट भएछ यसरी भएछ भन्नु त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि अब यसलाई म प्रसङ्गतिरमा जान गएन। अब त्रुटि नहुने किसिमबाट अब 1 हप्ताभित्र म आफ्नो दावा पेश गर्छु। अब अलिकति प्रश्न पारिदिनुहोस् न, किनभने यसले त समस्या पनि क्रिएट गर्छ, उचाल्ने तत्त्वहरू पनि हुन्छन् होइन? खास गरी अब तपाईँलाई माओवादीका सांसदहरूले उचाल्नु भएको थियो कि भन्ने खालको ठानिन यहाँको यो कुरालाई। हजुर, मैले जरुरी ठानिन, म त्यतातिर जान पनि चाहदिनँ। हजुर, अनि जे भएको छ भएको कुरो बितेको कुरोलाई म कोट्याउन पनि चाहदिनँ, दोहोऱ्याउन पनि म चाहदिनँ। सर, अब यो तपाईँको यो यस्तो भित्र कोही खेल्छ भनेदेखि हजुर त्यसमा कुनै मेरो आपत्ति पनि छैन होइन? त्यसले गर्दाखेरि अब बितेको कुरोलाई अब नदोहोऱ्याउँ, नखोजौँ। तर पनि अब तपाईँले काठमाडौँमा बसेको जुन यो सत्ता गठबन्धनको बैठक छ यसबारेमा त अलिकति भन्नै पर्ने हुन्छ नि, किनभने अब यति भइसके पछाडि त यसबारे पनि तपाईँले बोल्नै पर्ने हुन्छ। सभामुख गौतमलाई समर्थन गर्न लगाएर मुख्यमन्त्रीमा दावी गर्नु भनेर यो बैठकले पनि तपाईँलाई भनेको अवस्था थियो। भनेपछि अब यो सरकारको जुन यो भनौँ न एक हिसाबले यो अहिले जे समस्या निम्तियो यो समस्याको जडो भनेको त तपाईँबाट होइन, खास गरी प्रचण्ड र शेरबहादुरबाट भयो भनेर बुझ्दा हुन्छ कि हुँदैन त हामीले? होइन, अब मैले चाहिँ नेताहरूलाई मैले दोष दिने ठाउँ पनि छैन। हजुर, मैले दोष दिन पनि मिल्दैन होइन? अब यो पहिलो अनुभव हामीले अभ्यास गर्यौँ। हजुर, होइन? सायदै विश्वमै यो पहिलो अनुभव हामीले अभ्यास गर्यौँ नेपालमा। त्यसले गर्दाखेरि अब यो यसरी गरेर जाँदा गल्ती हुन्छ भन्ने कुरोको त्यो ज्ञान नभएर नै हो।
हजुर त्यसले अब त अदालतले त्यो कुरो स्पष्ट पारिदिएको छ र भोलिका दिनमा यस्तो गल्तीहरू दोहोरिँदैनन् पनि र अब नदोहोरिएको अवस्थामा समस्या पनि आउँदैन। तर पनि अब समस्या पनि आउँदैन, त्यसैले एउटा मार्ग प्रशस्त गरेको छ सर्वोच्चले। त्यसैले म सर्वोच्चलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो नीति तहबाट भएको गल्ती पनि होइन, अब यो हामीबाट भएको गल्ती पनि होइन, कसैले जानेर गरेको गल्ती पनि होइन। गर्दै जाँदाखेरि अन्जानबाट यस्तो कुराहरू भयो जसबाट हामीले ठुलो पाठ सिक्यौँ होइन। यो संसदीय व्यवस्थामा चाहिँ अब नेपालले मात्रै होइन विश्वले नै एउटा पाठ सिकेको छ, यहाँबाट एउटा नजिक स्थापित भएको छ। अब यसलाई नै हामीले चाहिँ गर्व ठान्नुपर्छ। अब यो तपाईँले भन्दा पनि सभामुखले नै पाठ सिक्नुपर्ने कुरा हो, यद्यपि उहाँले पनि यो पाठ सिके भनेर त भन्नुभएको छ। खैर ठिक छ, अब यो तपाईँहरूको अब सरकार गठन कसरी हुन्छ, कता कताबाट यो गठन गर्ने विचार गरिरहनु भएको छ, यसको आगामी प्रक्रिया के हुन्छ, बहुमत कसरी पुग्छ, यसको समीकरण कसरी कस्तो हुन्छ, यसबारे अलिकति तपाईँको आफ्नो विश्वास सेयर गरिदिनुहोस् न। होइन, अब हामी यो बहुमत पुर्याउने सन्दर्भमा गठबन्धनभित्रै पनि हामी बहुमत खोज्छौँ। हजुर, गठबन्धन बाहिरका दलहरूसँग पनि हामी संवाद गर्छौँ, छलफल गर्छौँ, त्यहाँबाट पनि एउटा बहुमत पुर्याउने हामी चाहिँ अब एउटा आधार निर्माण गर्छौँ। किनकि हामी कोही पनि कोशी प्रदेशका कुनै पनि राजनीतिक दलहरू त्यहाँको राजनीतिक स्थायित्व चाहेको छ, त्यहाँ चाहिँ अब कुनै दुर्घटना चाहिँ ननिम्त्योस् भन्ने सोचमा हामी सबै दलहरू छौँ। त्यसले गर्दाखेरि अब कोशी प्रदेशमा पुनः हामीले सरकार निर्माण गर्न सकिनौँ भने त्यहाँ ठुलो चाहिँ परिस्थिति निर्माण हुन सक्छ, राजनीतिक अस्थिरता उत्पन्न हुन सक्छ, मध्यावधिमा चाहिँ प्रदेश जान सक्छ। जुन कुरा त्यो प्रदेशले धान्न सक्दैन, त्यहाँको जनता निर्वाचनको पक्षमा छैनन्, पहिचानको मुद्दा चाहिँ त्यहाँ अहिले पनि ज्वलन्त अब के अरे भइराखेको छ। त्यसले गर्दाखेरि अब कोशी प्रदेशमा पुनः सरकार निर्माण गर्नुको विकल्प छैन। त्यसैले गर्दाखेरि जहाँबाट चाहिँ सरकार बन्छ त्यहीँबाट दलहरू चाहिँ एक ठाउँ उभिने अवस्था छ। अब तपाईँहरूले बहुमत पुर्याउन सक्नु भएन त भने त फेरि संसदको सबैभन्दा ठुलो दल एक हिसाबले भन्यो भने एमाले को कोर्टमा चाहिँ बल जान्छ, फेरि पनि एमालेकै सरकार बन्छ भनेपछि त एमालेकै सरकार ढाल्नुको चाहिँ अर्थ चाहिँ के हुन्छ त त्यसपछि? होइन, अब यो जस्तो अब यो 182बाट सरकार बनेन भने 3मा जाने स्वाभाविक हो होइन। 3मा बनेन भने 5मा जाने कुरो छ होइन। तर मलाई लाग्छ यो 2बाट 3मा जाँदैन। हजुर, 2बाट 3मा जाँदैन। 2मै हामीले चाहिँ सरकार निर्माणको आधार बनाएर हामी दाबी पेश गर्छौँ। अब यो अदालतको जुन आदेश आयो, यो आदेश तपाईँले सोचे जस्तै आदेश हो कि अथवा यो अप्रत्याशित वा सहनै गाह्रो हुने खालको आदेश हो, के हो त? होइन, यो त वास्तवमा जे हुनु थियो अदालतले त्यो सही निर्णय दिएको छ। हजुर, सही निर्णय दियो। यो अप्रत्याशित पनि होइन, हामीले यो सोचे जस्तो भएन भनेको पनि छैन होइन। जे निर्णय आउनु पर्थ्यो सही निर्णय आएको छ। यो देशमा संविधान रहेछ, यो देशमा अदालत रहेछ, यो देशमा चाहिँ निर्णय क्षमता भएका न्यायाधीशहरू हुनुहुँदो रहेछ, सही निर्णय दिन सक्ने क्षमता भएका चाहिँ अब हाम्रा चाहिँ न्यायाधीशहरू हुनुहुँदो रहेछ भन्ने कुराको एउटा सन्देश दिएको छ यसले चाहिँ। त्यसले गर्दाखेरि जो निर्णय आएको छ, मैले अघि पनि भने निर्णयमा कुनै आपत्ति हाम्रो छैन, मेरो छैन। अदालतले सही निर्णय दिएको छ, मैले सम्मान यो निर्णयलाई गर्न चाहन्छु, गर्छु पनि। त्यस कारणले गर्दाखेरि यसले मैले अघि पनि भने संसदीय व्यवस्थामा परिआउने यस्ता समस्याहरूलाई भोलिको दिनमा एउटा चाहिँ मार्ग प्रशस्त गरेको छ। अब भोलिदेखि तपाईँहरू कार्यालय जानुहुन्छ कि जानुहुन्न, के हुन्छ? अब अरू मन्त्रालयका तत्त मन्त्रीहरू पनि जानुहुन्छ कि जानुहुन्न, के हुन्छ त? होइन, अब जस्तो हामीलाई त अदालतले कम्प्लिटली अब हाम्रो नियुक्तिलाई बदर गरेको छ। हजुर, बदर गरिसकेको कारणले गर्दा हामीले त नैतिकताको आधारले अब मन्त्रालय जाने, मन्त्रीका कामहरू गर्ने, सेवा सुविधा लिने भन्ने कुरो त्यो प्रश्नै आउँदैन। अब त्यहाँ हामी त विमुख भइसकेका छौँ। मात्रै हाम्रो अबको बाटो के हो भनेदेखि, अबको हाम्रो काम के हो भनेदेखि, तर पनि एउटा प्रश्न के हो भने जस्तो अब तपाईँले भन्नुभएको छ, प्रमुखले हजुर
अब यो प्रश्न के उठ्यो भने त यो त अहिले त अब खास गरी यो निर्णयपछि त अब तपाईँहरू पनि नजाने, तपाईँहरूले पनि यो निर्णयलाई भनौँ न एक हिसाबले मान्ने भनिसके पछाडि सरकार विहीनताको अवस्था भयो नि त, होइन? सरकार विहीनताको अवस्था त भएन, किनभने आजको यो निर्णयले चाहिँ पुनः यो असार 17मा पुर्याएको अवस्था हो। हजुर। र जति बेला चाहिँ तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको सरकार थियो, अहिले त्यही अवस्थामा चाहिँ यो अदालतको निर्णय पुगेको छ मेरो बुझाइमा। र अब तत्कालीन मुख्यमन्त्रीको अहिले मिडियाहरूमा आइराखेको छ, हजुर, सरकार हाम्रो बिउजेको छ, पुनः म मुख्यमन्त्रीको पदमा म जिम्मेवारी सम्हालिसकेको छु भन्ने जस्ता अभिव्यक्तिहरू आएको मैले मिडियामा अहिले पाइराखेको छु। तर पनि अदालतले त यसबारे त बोलेको छैन जस्तो लाग्छ, बोलेको छ र? अदालतले नबोले पनि एउटा व्यवहारले, परिणामले त त्यस्तो परिस्थितिको निर्माण गरेको छ नि त। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, कोशी प्रदेश सरकारका मुख्यमन्त्रीको नियुक्ति बदर गरेसँगै यस सम्बन्धमा हामीले उद्धव थापासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयसँग सम्बन्धित रहेका सरकारवाला निकायसँग जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामी विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। अब अर्को विषय, काठमाडौँको मध्य बानेश्वरमा 10 आना सार्वजनिक जमिन एक व्यक्तिले वर्षौँदेखि कब्जा गरेर बसेका छन्। जमिन ती व्यक्तिको होइन, तिनका हजुरबाले मोहियानी हक बापत प्राप्त गरेको पनि होइन। यो कुरा दुई तहका अदालतले पनि ठहर गरिसकेका छन्। नापी र मालपोतले समेत जमिन सार्वजनिक नै हो भनेका छन्, तर बजार क्षेत्रको 10 आना जमिनमा 4-5 वटा सटर तथा टहरा बनाएर वर्षौँदेखि मासिक लाखौँ भाडा असुली गरिरहेका छन्। सार्वजनिक जमिन हडप्न मिल्दैन भनेर छिमेकी तथा स्थानीयले विरोध गरेका छन्। महानगरमा उजुरी परेको छ। ओडा कार्यालयले समेत जमिन तपाईँको होइन भनेको छ। जोसुकै कराउन्, जोसुकैले विरोध गरून्, उनी जमिन भने छाड्नेवाला छैनन्। सार्वजनिक जमिन कब्जा पनि गर्ने, हुँदै नभएको जमिन आफ्नै हो भनेर ढिपी गर्ने यस्ता व्यक्तिले बनाएको सटरमा काठमाडौँ महानगरले डोजर चलाउने भएको छ। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको मध्य बानेश्वर स्थित यो 10 आना जग्गा कहीँ पनि कतै पनि व्यक्तिको नाममा दर्ता छैन। व्यक्तिको नाममा नरहेको यो जमिन गुची वन अरू कुनै कम्पनीको नाममा पनि दर्ता देखिँदैन। प्राप्त सम्पूर्ण प्रमाणहरूले जमिन सार्वजनिक हो भन्ने देखाउँछ, तर जमिन कब्जामा राखेर यसैलाई कमाई खाने भाँडो बनाएका छन् स्थानीय सुदर्शन आचार्यले। सार्वजनिक हितमा प्रयोग हुनुपर्ने यस जमिनमा सुदर्शनले टहरा बनाएका छन्। वर्षौँदेखि टहरा भाडामा लगाएर कमाउ धन्दा गरिरहेका छन्। यसरी कमाएको पैसाको बलमा पनि उनी मुद्दा मामिला गर्दै समाजमा कचिङ्गल सिर्जना गरिरहेका छन्। स्थानीयले सार्वजनिक जग्गा संरक्षण गर्न सरकारसँग लिखित माग पनि गरेका छन्। यो जग्गा जुन छ, यो जग्गा चाहिँ हामी 3 पुस्तादेखि यहाँ छौँ। यहाँ खास केही पनि हुँदैन, चौर थियो, भैँसीहरू चर्थ्यो, गाईहरू चर्थ्यो होइन। अनि यो जग्गा चाहिँ आचार्य परिवारहरूले चाहिँ उपभोग गर्दै आउनु भएको थियो। अनि हामीले चाहिँ सोच्यौँ उहाँकै होला भनेर। पछि थाहा भयो कि यो चाहिँ दर्ता नभएको जग्गा रहेछ। यसको चाहिँ कुनै पनि 22 सालको नापीमा पनि यसको कुनै रेकर्ड छैन र लाल पूर्जा पनि छैन, महानगरको स्वीकृति पनि छैन र तिरेको रसिद पनि छैन। नक्सा सिट नम्बर 1021-14-609, किता नम्बर 68-69-388 करिब 10 आना जग्गा हालसम्म कसैको नाममा दर्ता सुरक्षा कायम भएको छैन। स्थानीयले सार्वजनिक जग्गा अतिक्रमणमा परेको भन्दै काठमाडौँ महानगरलाई गत माघ 4 गते नै दिएको यो निवेदन हेर्नुहोस्। त्यसअघि स्थानीयले 31 नम्बर वडा कार्यालयमा समेत सार्वजनिक जमिन संरक्षण गर्न बाटो विस्तार गरिदिन आग्रह गर्दै निवेदन दिएका थिए। ओडाले सार्वजनिक जमिनको स्थिति जाँचबुझ गरी महानगरलाई पत्र पनि पठाएको थियो। महानगरलाई पत्र पठाउनु अघि भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारलाई जग्गा दर्ता भएको श्रेष्ठता माग गरिएको थियो। अर्कोतिर वर्षौँदेखि जमिन ओगटेर बसेका सुदर्शन आचार्यलाई आवश्यक प्रमाण पेश गर्न भनिएको थियो, तर मालपोतले जग्गा दर्ता नै नभएको भन्दै पत्र पठायो। उक्त पत्रमा श्रेष्ठताको ठाउँमा खाली देखिन्छ, अर्थात् यो जग्गा कसैको नाममा दर्ता नै नभएको भन्दै मालपोतले वडा कार्यालयले प्रमाण पठायो। अर्कोतर्फ सुदर्शनले जग्गा आफ्नो भएको प्रमाणित गर्ने कुनै पनि कागजात पेश नगरेको वडा कार्यालयले जनाएको छ। उनले अदालतको फैसला र अरू नै जग्गाको लाल पूर्जा वडा कार्यालयमा बुझाएका छन्। वडा कार्यालयले जग्गा सार्वजनिक भएको ठहर गर्दै आवश्यक कदम चाल्न महानगरमा निवेदन पठाएको छ। महल खाली भनी छ श्रेष्ठतामा। अब कतिपय कुरा त अब यो टेक्निकल कुराहरू भए हुनाले अब हामीले पनि तपाईँको त्यसमा डिटेलमा अलि
ज्ञान तपाईँको अलिक कम भएको हुनाले यो जग्गा सम्बन्धमा त्यस कारणले केन्द्रमै हामीले पठाइदिएका छौँ। तर स्यस्तामा चाहिँ महल खाली भनी छ। अदालतमा मुद्दा हालेर झुलाउने प्रयास, नक्कली जग्गाधनी भन्छन् अदालतमा भएको विषयमा बोल्दिन, जग्गा मेरै हो। मध्य बानेश्वरको यो जग्गाको अहिलेको बजार भाउ करोडौँ छ। स्थानीयका अनुसार जग्गामा पहिले मानिसहरूले गाई पाल्ने सुँगुर चराउने गर्थे, पछि सुदर्शन आचार्यले जग्गा उगोचेर यसलाई कमाई खाने भाँडो बनाए। सुदर्शनले जमिन आफ्नो भएको दाबी गरे पनि जिल्ला अदालतले उनको दाबी पत्याएन। सार्वजनिक जमिन उगोचेर खडा गरिएका संरचनाबाट हुने आमदानीलाई मुद्दा मामिलामा खर्च गर्दै आएका सुदर्शनले प्रमाण नभए पनि दाबी छाडेका छैनन्। जिल्लादेखि उच्च अदालतसम्मले जमिन सुदर्शनको होइन भनिसकेको छ। यो गरिसकेपछि अहिले उहाँले हामीलाई के गर्नुभयो भने जुन आचार्यजी हुन्छ उहाँहरूलाई हामीले चिन्ता पनि चिन्दैनौँ, उहाँसँग हाम्रो फेस टु फेस भेटघाट पनि भएको छैन। तर अहिले चाहिँ आएर चाहिँ उहाँले चाहिँ हामीलाई जिल्ला अदालतमा हामीले चाहिँ गाली बेइज्जती गऱ्यौँ भनेर 2 दिन अगाडि मुद्दा हाल्नुभएछ। जुन यो मिडियाबाजी भएपछि हामीलाई अदालतबाट चाहिँ फोन आयो होइन। अब यो हाम्रो टोलमा बस्ने हामी यहाँ वृद्ध छौँ, महिला छौँ, बालबालिका छौँ, एकल महिला छौँ र हाम्रो सुरक्षा चाहिँ के हुन्छ त? अब हामीले त राष्ट्रलाई सहयोग गरेको हो, काठमाडौँ महानगरपालिकालाई सहयोग गरेको हो, हाम्रो व्यक्तिगत केही पनि छैन उद्देश्य। जिल्ला अदालतमा हारिसक्नु भएको छ होइन, त्यसपछि पुनरावेदन अदालतमा पनि उहाँ हारिसक्नुभयो। अब अहिले सर्वोच्च अदालतमा दिइराख्नु भएको छ जस्तो लाग्छ मलाई होइन। अब त्यहाँबाट के निर्णय आउँछ त्यो त थाहा छैन। जहाँसम्म लाग्छ यी दुईटाबाट फैसला भइसकेका हुनाले त्यही फैसलालाई सदर गर्छ जस्तो लाग्छ हामीलाई। दुई तहका अदालतले मात्रै होइन, नापीले समेत जमिन सार्वजनिक रहेको ठहर गरेको छ। तर जग्गा आफ्नो भएको दावी गर्दै सुदर्शन सर्वोच्च अदालत पुगेका छन्। स्थानीयको गुनासोपछि बिहिबार हामीले उनलाई जग्गा तपाईँको भए कागज प्रमाण के छ भनेर सोधेका थियौँ। तर जवाफमा उनले प्रमाणको कुरै नगरी जग्गा आफ्नो भएको मात्रै दावी गरे। श्रेष्ठता आफ्नै नाममा भएको उनी बताउँछन्, तर उनको नाम भएको श्रेष्ठता चाहिँ अहिलेसम्म कतै पनि भेटिएको छैन। अदालतमा विचाराधीन विषयमा नबोल्ने भन्दै उनले हामीसँग कुरा गर्न चाहेनन्। यद्यपि उनले यस जग्गामा अनाधिकृत रूपमा निर्माण गरिएका 4वटा सटरबाट मासिक लाखौँ रुपियाँ आम्दानी गरिरहेका छन्। अदालतमा मुद्दा विचाराधीन भएको देखाउने र पैसा उठाइराख्ने सुदर्शनको रणनीति प्रष्ट बुझ्न सकिन्छ। सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व स्थानीय सरकारको हो, तर जग्गा संरक्षण नभएपछि स्थानीयले वडा कार्यालयमा उजुरी दिएका थिए। उनीहरूले सार्वजनिक जमिनको संरक्षण हुनुपर्ने माग राखेका छन्। यसरी सार्वजनिक जग्गाको विषयमा आवाज उठाउँदा सुदर्शनले उल्टे आफूहरू विरुद्ध गाली बेइज्जतीको मुद्दा हालेको भन्दै स्थानीयले सुरक्षाको माग गरेका छन्। हाम्रो माग भनेको चाहिँ अब यो सरकारी जग्गा हो होइन, सरकारी स्वामित्वमै जाओस् भन्ने हाम्रो माग हो। अथवा यहाँ केही पार्क बनोस्, केही बनोस्, हामीलाई स्थानीयवासीलाई पनि बस्न साँझ बिहान हिँड्न सजिलो होस्। उहाँहरूले चाहिँ त्यसो गर्दाखेरि चाहिँ हामीलाई पो समस्या परेको छ त होइन। अब उहाँहरूलाई गाली, उहाँ मान्छे हामीले चिनेकै छैन, उहाँको हामी नाम लिएकै छैन। आचार्य भन्ने मान्छेले यो जग्गा सार्वजनिक जग्गा चाहिँ भोग चलन गरेको भन्ने मात्र थाहा छ। त्यो चाहिँ सरकारी जग्गा सरकारीमै भयो भने यहाँ चाहिँ पार्क बनोस्, होस्, खुल्ला होस्। धमाधम पसल छाड्दै व्यापारी, महानगर भन्छ केही दिनमा भत्काउँछौँ। यी अनाधिकृत चहरा महानगरमा दर्ता छैनन्। आँखा क्लिनिक, फेन्सी स्टेसनरी, फर्निचर गरी कुल 4वटा सटरबाट दशकौँदेखि आचार्य परिवारले भाडा बापत रकम असुली गरिरहेका छन्। अदालतमा जग्गाको विवाद भएको भन्दै उनीहरूसँग सटर भाडामा लिने दिने लिखित सम्झौता पनि गरिएको छैन। महानगरले सटर भत्काउने तयारी गरेपछि उनीहरू चिन्तित छन्। केही व्यवसायीहरूले त धमाधम सामान सार्न सुरु गरिसकेका छन्, केही सार्ने तयारीमा छन्। होइन एग्रिमेन्ट माग्दाखेरि यो यस्तो हो नि त, मुद्दा परेको जग्गा छ बिस्तारै हुन्छ भन्नुभएको थियो। अरू त्यस्तो केही पनि थाहा एग्रिमेन्ट भन्नाले अब उहाँहरूको त्यो हाम्रो सर्वोच्चमा अदालत मुद्दा चलिरहेको छ, मुद्दा फैसला नभइकन हुँदैन भन्नुभएको थियो। यत्रो पैसा लगानी गरेर बसेको छौँ हामी, र बाहिरको लागि हामी बसेको होइन। 2 पैसा होला, व्यापार गरौँला भनेर नै यहाँ बसेको हो। तर अब आउँछ भन्ने सुनिएको पनि छ, त्यसमा हामीलाई एकदम अब ठुलो चिन्ता छ। चिन्ता मात्र होइन, ठुलो चिन्ता छ भन्ने बित्तिकै अन्त कतातिर सदर पाउनु पनि सकिरहेको छैन। त्यसले गर्दाखेरिमा अब हामी त एकदम चिन्तित नै छौँ नि। यता नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले केही दिनमा अनधिकृत सटर भत्किने जानकारी दिएका छन्। स्थलगत निरीक्षण कानुन शाखाको प्रतिवेदन, उडाको निवेदन, स्थानीयको निवेदन पछि सो जग्गा सार्वजनिक रहेको ठहर महानगरको छ। व्यवसायीलाई वैकल्पिक उपाय खोज्न निर्देशन दिएको र केही दिनमा उक्त ठहरमा डोजर चलाउने तयारी महानगरको छ। अब हामीले चाहिँ भनेर हिजो अस्ति नै मलाई त्यहाँबाट पनि स्थानीय स्तरबाट फोन आएको थियो र केही दिनमा नै हामी त्यो ठहरहरू भत्काएर सार्वजनिक जग्गाको संरक्षण गर्छौँ। काठमाडौँ महानगर अहिले सार्वजनिक जग्गा अतिक्रमण विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। महानगरले अतिक्रमण गरेर कब्जा गरेका सार्वजनिक जग्गाहरू खोजी गर्ने र अनधिकृत संरचनामा धमाधम डोजर चलाउँदै आएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का अध्यक्ष सरोज ढकाललाई। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हेलो, सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अब यो बानेश्वरको सार्वजनिक जग्गा हो भन्ने चाहिँ पर्याप्त आधारहरू फेला परेका छन्। ती प्रमाणहरू हामीले पनि देखायौँ, तर तपाईँहरूले अहिलेसम्म यसलाई खाली गराउन सक्नु भएन, किन होला? होइन,
अहिले म चुनाव जितेर आएको त भर्खर तपाईँ महिना होइन हजुर हामी जितेर आइसकेपछि त्यहाँको स्थानीय बासिन्दा एउटा निर्माण गर्नुभएको बलबद्र टोल विकास समितिले वडा कार्यालयमा निवेदन दिनुभयो। वडा कार्यालयमा निवेदन दिइसकेपछि तपाईँको चाहिँ वडा समिति बैठक जुटाउनको लागि शेष मगायौँ। शेषहरू मगाइसकेपछि हामीले छलफल गरेर तपाईँको चाहिँ आक्षेप पूर्वार्थ चाहिँ तपाईँको चाहिँ आक्षेप कारवाही गर्नको लागि भनेर हामीले चाहिँ महानगरपालिकामा लेखेर पठाएका छौँ। तर तपाईहरूले बल्ल चाहिँ लेखेर पठाए पनि यो त वर्षौँदेखि एउटा व्यक्तिले सार्वजनिक जग्गा हडपेर मासिक रूपमा त्यहाँ सटर बनाएर मासिक लाखौँ पैसा उठाएर त्यही पैसाबाट मुद्दा मामिला गरेर विभिन्न कचिङ्गल झिकेर बसेको छ भने त्यसलाई त पहिले नै हटाउनु पर्ने थियो नि, एक्सन लिनुपर्ने थियो, किन हटाउनु भएन? हजुरले भन्नुभयो म चुनाव जितेर आएको त भर्खर 14-15 महिना भयो हजुर। त्यो त हामी जितेर आउनुभन्दा पनि तपाईँको अब भाडाहरू खाएर उठाएर बसिरहेको थियो। अब हामी चुनाव जितेर आयौँ। जितेर आइसकेपछि तपाईँको त्यहाँको बलबद्र टोल विकास समितिले चाहिँ तपाईँको चाहिँ बाटो विस्तार गर्नु पर्यो भने हामीलाई निवेदन दिनुभयो। त्यसपछि हामी चेष्टा मगायौँ। चेष्टा मगाएपछि आवश्यक हामीले अध्ययन पनि गऱ्यौँ र अध्ययन गरिसकेपछि आवश्यक कारवाहीको लागि अझ थप अध्ययनको लागि भने हामीले केन्द्रमा लेखेर पठायौँ। अब केन्द्रमा लेखेर केन्द्रले अहिले चाहिँ गहन अध्ययन गरिरहेको छ। अब त्यो निष्कर्षमा पुगिसकेपछि हामी त्यसलाई आवश्यक कारवाही गर्छौँ। अब सार्वजनिक जग्गा संरक्षण गर्ने स्थानीय सरकारको दायित्व हो। तपाईँले भन्नुभयो जब त्यहाँ टोल विकास समितिले तपाईँहरूलाई निवेदन दियो त्यस पछाडि मात्रै आवश्यक कारवाही गर्नका लागि भनेर पत्रचार गरेको भनेर तपाईँले भन्नुभयो। तर यो दायित्व त तपाईँहरूको सार्वजनिक जग्गा कसले हडपेको छ, कसले चाहिँ यसबाट लाखौँ कमाइ गरिरहेको छ भन्ने कुरा त तपाईँहरूले पहिला बुझ्नुपर्ने थियो, त्यस पछाडि एक्सन लिनुपर्ने थियो नि सर तत्काल। यसको स्टे अर्डर छ र यो नहटाउनु भन्ने अदालतबाट आदेश आएको छ? एकदम हजुरले भनेको स्थानीय सञ्चालन 2014ले सार्वजनिक जग्गाको तपाईँको संरक्षण गर्ने त्यसको चाहिँ सुरक्षा गर्नेको अधिकार भनेको स्थानीय निकायले दिएको छ। हामी चुनाव जितेर साथ उहाँले निवेदन दिएपछि हामीले आवश्यक कारबाही गऱ्यौँ। यो नहटाउनु भन्ने सर्वोच्च अदालतको आदेश छ? छैन, स्टे अर्डर छैन हजुरको। तर के भने अब हामी चुनाव जितेर आएकै भर्खर 13-14 महिना भयो। निर्देशकहरूले हजुरको भएको पनि तपाईँको चाहिँ निवेदन दिनासाथ हामी चाहिँ वडा समितिमा तपाईँको बसेर छलफल गरेर तपाईँको अब त्यस्तो आवश्यक प्रमाणहरू जुटाउनु पर्यो नि हजुर। आवश्यक प्रमाणहरू जुटाउनको लागि तपाईँको अब तपाईँको चाहिँ सेस्ता मगायो मार्फतबाट। सेस्ता आइसकिसकेपछि अनि थप त्यस अझ अध्ययनको लागि अझ थप त्यसको गहन छलफलको लागि भनेर हामीले चाहिँ केन्द्रमा लेखेर पठाएको छौँ। अब केन्द्रले चाँडै नै तपाईँको चाहिँ उ गरिसकेपछि हामी चाहिँ तपाईँको चाहिँ त्यो सम्बन्धी आवश्यक कारबाही अगाडि बढाउँछौँ। वडा अध्यक्षज्यू, तपाईँ जनप्रतिनिधिभन्दा जनताहरू बढी जागरुक भएर आफै मुद्दा मामिला गरिरहेका छन्, आफै दौडिरहेका छन्, तर तपाईँहरू चाहिँ यस विषयमा मौन बस्नुभएको छ, थाहा नपाइजै गर्नुभएको छ। अहिलेसम्म तपाईँहरूले थाहा नपाइजै गर्नुभयो। भोलिका दिनमा सर्वोच्चले उहाँको पक्षमा फैसला गर्यो भने त उहाँले त घरै बनाउनुहुन्छ त्यो ठाउँमा, होइन त? अहिले हामी चुपदार कति हजुर हामीले त अब सार्वजनिकहरू तपाईँको चाहिँ सम्झौता गरेका छौँ, कति पार बनाएका छौँ। तपाईँको चाहिँ सङ्खुम्बुलमा तपाईँको चाहिँ सिनाना जग्गामा चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा तपाईँको चाहिँ कस्तो कुनै एउटा संस्थाले तपाईँको चाहिँ मिचिरहेको थियो। त्यो ब्याडमिन्टनको कोर्ट बनाएका छौँ, पार्कहरू बनाएका छौँ, गरिरहेका छौँ। अब आवश्यक प्रक्रियाहरू आवश्यक तपाईँको चाहिँ कानुन प्रक्रियाहरू मिलाएर नै हामी अगाडि बढ्ने हो नि त त्यस्तो संरक्षण गर्नलाई त। होइन, त्यो तपाईँको अहिले त अब खाली गर्न नमिल्ने भन्ने त छैन नि, तपाईँहरूको क्षेत्राधिकारभित्रको कुरा हो। अहिले त घर टहरा त्यो टहराहरू बनाउनु भएको छ, त्यो टहरा त तपाईँहरूले इमिडिएटली हटाउन पनि सक्नुहुन्छ। किनभने स्टे अर्डर छैन, केही पनि छैन, सार्वजनिक जग्गा हो भन्ने यथेष्ट प्रमाणहरू छन् भनेपछि भोलि कदम कदाचित उहाँको पक्षमा फैसला आयो भने त त्यो उहाँले घरै बनाउनु होला नि त्यो ठाउँमा, ठुलो कुरा छैन। तर अहिले आधार प्रमाणहरू यथेष्ट तपाईँहरूसँग भएको अवस्थामा त ती टहराहरू त तपाईँहरूले हटाउनु पाउनुहुन्छ नि भनेको। हामी खाली गर्ने प्रक्रियामा छौँ हजुर। अब चाँडै नै हामी खाली गर्छौँ। कहिले गर्नुहुन्छ ल भन्नुहोस्? अब महानगरपालिका र हामी बिच समन्वय गरेर तपाईँको चाहिँ मेरो साथै अब तपाईँको पेश हुन्छ, मेरो साथै आदेश हामी खाली गर्न लाग्छौँ। हस् ल, ठिक छ। यो तपाईँले प्रतिबद्धता जनाउनु भएको छ। समय र संवादका लागि धन्यवाद। यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, सार्वजनिक जग्गा अतिक्रमण गरेर लाखौँ रुपैयाँ कमाइ भइरहेको छ वर्षौँदेखि, तर पनि उनी आफ्नो हो भनेर दाबी गरिरहेका छन्। स्थानीय सरकार मुख दर्शक बनेर बसेको छ। यो विषयलाई हामीले आगामी कार्यक्रममा पनि फलोअप गर्नेछौँ। स्थानीय सरकारको तर्फबाट प्रतिबद्धता आएको छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु।
उच्च अदालत विराटनगरले सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न हर्क साम्पाङलाई अन्तरिम आदेश दिएको छ। धरान 4 की रोजिना अधिकारीले दायर गरेको रिटमा सुनवाई गर्दै उच्चका न्यायाधीश मिलन राईको इजलासले अधिकारीले भोग चलन गरिरहेको जग्गामा अनधिकृत रूपमा प्रवेश गर्ने, बिरुवा रोप्ने जस्ता कार्य निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नगर्न आदेश दिएको हो। यस्तै राईको इजलासले साम्पाङलाई 15 दिनभित्र अदालतमा हाजिर हुन पनि आदेश दिएको छ। यो विषयलाई हामीले फलोअप स्वरूप प्रस्तुत गऱ्यौँ। गत कार्यक्रममा यस विषयमा हामीले विस्तृत रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासो सहित उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हामी चाहिँ सर कुवेत आएको होइन। हजुर। 3 महिना लगभग हाराहारी 3 महिना भयो होइन। हजुर। अनि अब के भन्छ अरे यसरी कुवेत आएको, कुवेत आएर अब घरेसी काममा हामीलाई लगाइदियो होइन। घरेसी काममा लगाइदिँदाखेरि धेरै दिदीबहिनीहरू छौँ। अब अरू त तल फ्लाइटमा छ, हामी 4 बजी चाहिँ यहाँ माथि छौँ होइन। अनि हिजो अस्ति 2 बजी त फर्किनु भयो। त्यही अब हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि अनि हामी पनि यसरी बसेको यत्रो महिना भइसक्यो, कामसाम छैन, खानालाई राम्रो छैन। अब अनि अब काममा पनि लगाइदिँदैन, काममा लगाइदिँदा पनि राम्रो काममा लगाइदिँदैन। अब त्यस्तै कुट्ने पिट्ने भएर सबै दिदीबहिनीहरू फर्किरहनु भएको छ। अनि यही कारणले गर्दाखेरि हामी साह्रै दुःख भयो। यही कारणले चाहिँ हामी नेपाल निक्लिन चाहन्छौँ सर। यही भएर तपाईँहरूसँग जोडिएको हामी। हजुर। कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू यति बेला? यो कुवेतको जहारा के पो भन्छ, सानो जहारा खोइ के भन्छ, सानो जहारा खोइ के रहेछ अफिसको नाम। तपाईँहरूसँगै रहनुभएका अरू महिला दिदीबहिनीहरूलाई पनि हामीले उद्धार गरेर नेपाल फर्काएका थियौँ केही समय अघि, थाहा छ यहाँहरूलाई? हजुर थाहा छ हामीलाई। उहाँको नाम पनि थाहा छ यहाँहरूलाई? हजुर, इन्द्रा भुजेल हो, सिन्धुपाल्चोककी इन्द्रा भुजेल। हजुर। उहाँको हामीले उद्धार गरेका थियौँ। उहाँले पनि बताउनु भएको थियो धेरै नेपाली महिला दिदीबहिनीहरू त्यहाँ म जस्तै पीडामा हुनुहुन्छ भनेर उहाँले हामीलाई सेयर गर्नुभएको थियो, आफ्नो अनुभवहरू दुःखहरू सेयर गर्नुभएको थियो। तपाईँहरू कसरी पुग्नुभयो? तपाईँहरूलाई पुर्याउने एजेन्टको यसबारेमा भन्नुहोस् न। विनोद पौडेल र खेमबहादुर बटला सर। विनोद पौडेल, खेमबहादुर बटला। अनि उहाँहरू कुन ठाउँको हो? तपाईँहरूले कति पैसा बुझाउनु भयो? तपाईँहरूलाई कस्तो प्रलोभनमा पारेर त्यहाँ पुर्याइयो? मेन पावर मार्फत उहाँहरूले लग्नु भएको हो कि अथवा के हो? कसरी त्यहाँ पुर्याइयो? यसबारे अलिकति विस्तृतमा भनिदिनुहोस् त, हामीलाई बुझ्न सजिलो हुन्छ। हामीलाई चाहिँ यस्तो हो सर, के भन्छ अरे फ्री भिसा फ्री टिकट भनेर हामीलाई पठाएको हो होइन। के भन्छ अरे पैसा लाग्दैन भनेर, यति कमै हुन्छ भनेर उहाँहरूले त्यस्तो गरेर पठाउनु भएको। मेन पावर छैन भन्ने कुरा गर्नुभयो उहाँहरूले हामीसँग होइन। मेन पावर हामीलाई देखाउनु पनि भएन। अब मेन पावर नभए त हामीलाई त्यतिको उहाँहरूले पठाउनु त भएको होइन होला। उहाँहरूलाई त उहाँहरूको मेन पावर उहाँहरूलाई थाहा होला, तर हामीलाई देखाएन मेन पावर, हामीलाई बाहिर पठाएको हो सर। हजुर। कसरी पुग्नुभयो त त्यो ठाउँमा? कसरी पुग्नुभयो? हामी चाहिँ कसरी आयो भन्नुहुन्छ भने अब हामीलाई त्यसरी अब के भन्छ अरे अब राम्रै काम हुन्छ, राम्रै ठाउँ हुन्छ, कमाइ हुन्छ भन्ने यस्तै भन्नुभयो। त्यस कारणले हामी पनि अब होला कि भनेर हामी पनि आइयो सर। तर अहिले आउँदाखेरि यति दुःख पाइयो। कस्तो कस्तो किसिमको समस्या भोगिरहनु भएको छ अलिकति विस्तृतमा भनिदिनुहोस् त। सर अफिसमा कुटपिट पनि गरिरहेको छ। हजुर। अनि गरेर अनि गर्दैन पनि मिल्दैन सर। मलाई जसरी पनि नेपाल झिकाउनु छ। तपाईँहरूले के काम गर्नुपर्छ त्यहाँ? काम त केही गर्नु पर्दैन सर। अफिसमा राखिरहेको छ यस्तो गेटमा ताला लगाएर अफिसभित्र कोठामा। अब तपाईँहरू के सोचेर जानुभएको थियो? किनभने अब त्यहाँ कुवेतमा घरेलु कामदारका लागि जान पाइँदैन होइन। नेपाल सरकारले रोक लगाएको छ कुवेतमा जानका लागि भनेर। घरेलु कामदारका हकमा तपाईँहरू चाहिँ इलिगल त्यहाँ पुग्नुभयो, दलालको फन्दामा परेर त्यहाँ पुग्नुभयो। के सोचेर जानुभएको थियो तपाईँहरूले भन्नुहोस् त। सर अब पहिला थाहा पनि भएन, अब घरको समस्या गरेर गयो। अहिले यहाँ यस्तो अल्पुर त पर्यो सर, त्यही भएर। अनि कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ नेपाली दिदीबहिनीहरू तपाईँहरूसँगै? अहिले 4 जना त यहाँ देखिनु भएको छ, त्यसबाहेक कतिजना? 6 जना 9 जना छ। 9 जना। सबैजना एउटै घरमा काम गर्ने हो तपाईँहरू? अनि एउटै हो। अनि यसरी बोलेको थाहा पाउँदाखेरि घर मालिकले तपाईँहरूलाई केही त्यस्तो किसिमको अप्ठ्यारो पार्ने केही त्यस्तो हुन्छ?
सर हामी घरमा होइन अफिसमा ल्याएर राखिरहेको छ। हामीलाई 3 महिना भइसक्यो, काममा पनि लगाएको छैन सर। ए घरमा होइन तपाईँहरूलाई अफिसमा चाहिँ राखिएको छ। ओके। खाना बस्न पनि राम्रोसँग दिँदैन। एजेन्टलाई यस्तो यस्तो भयो भन्नु पनि एजेन्टले अहिले त सम्पर्कमै छैन। एजेन्ट बढ गरिसक्यो हामीले। अनि विनोद पौडेलजी र अनि अर्का एजेन्टलाई तपाईँले सम्पर्क गर्नु भएको छ कि छैन? उहाँहरूले के भन्नुहुन्छ त? सम्पर्क गरेको जे गर्न सक्छस् गर भनिरहेको छ। अनि त्यही भएर हामी मिडियासम्म पुगेको छ। जे गर्न सक्छस् गर भनेको के भनेको उहाँहरूले? के भन्नुहुन्छ? जे गर्न सक्छस् गर भनिरहेको छ उसले। तपाईँहरूलाई फर्किन दिँदैन, फर्काउँदैनौ भन्छ? हजुर। अनि अब तपाईँहरूको चाहना चाहिँ के हो त? जसरी पनि हाम्रो अब नेपाल उदाहरण बस्नु भनेको। नेपाल फर्किने चाहना छ? हजुर। अनि अरू दिदीबहिनी पनि देखिरहेको छ, उहाँहरू पनि भन्नुहोस् त तपाईँहरूमाथि कस्तो व्यवहार हुन्छ? अरूलाई पनि बोल्न दिनुहोस् त। सुन्दै हुनुहुन्छ मलाई? हजुर सर नमस्ते। तपाईँको नाम के हो? तपाईँ कुन ठाउँबाट पुग्नुभयो त्यहाँ भन्नुहोस् त। तपाईँ घर कता? मेरो घर बुटोल हो सर। मेरो नाम दिलमाया दवाडी हो। हजुर। मलाई नि त्यही विनोद पौडेलले पठाउनु भएको। हजुर। अनि उहाँसँगै सम्पर्क भएर आएको हामी सबैजना। अनि म आएको अहिले 1.5 महिना भइसक्यो। मलाई आएको 5 दिनमा काममा लाएको थियो। त्यो घरमा काममा लगाएको घरमा बेसरी कुट्यो। अनि त्यहाँबाट नि त्यही कुटेको भएर आज मेरो ढाडको समस्या बसेको सर। यस्तो त्यो साला भन्ने हुँदैछ, सालाको त्यो कुर्सीमा पार्दै थियो कुटेर। अनि ढाडको समस्या बसेको। अब उठ्न सक्दिनँ म राम्रोसँग घोप्टो परेर गर्न केही कामै गर्न सक्दिनँ सर। अनि मलाई एक दिन बिहानभरि थुनिदियो। अनि मैले भने मलाई ढोका खोल, तेरो केही काम मैले बिगारेको छैन, किन ढोका खोल्दैनस् भनेको थिएँ मैले। अनि त्यहाँबाट नि मैले नत्र तँलाई पुलिस बोलाइदिन्छु यहीँ भनेपछि। अनि त्यहाँबाट नि उसले ढोका खोलिदियो, तेरो काम छैन अब काम नगर भन्थे। अनि त्यहाँबाट नि एकछिनपछि आएर फेरि मलाई काम लगाएपछि मैले सकि नसकि गरेँ। फेरि कुटी अनि कुटेर एकैचोटि अनि 15 दिनसम्म काम गरेँ। 15 दिनको पैसा पनि अफिसमा ल्याएर बुझाइदिए। अनि मलाई दिएन अफिसमा पनि त्यो पैसा। अनि यहाँ आएर अनि मेरो पैसाले भन्दाखेरि तेरो पैसा अर्को घरमा काममा गएपछि बल्ल पाउँछिस् भन्यो त्यो कुबेदीले, यहाँको मुदिरले। अनि यस्तो ढोका लगाएर यसरी थुनेर राखेको छ सर। हामीलाई 4 जना छौँ हामी यहाँ माथि नेपाली, तल चाहिँ 6 जना हुनुहुन्छ। हामी माथिल्लो फ्लाइटमा राखेको छ, तिनीहरूलाई तल्लो फ्लाइट भनेको ढोका बन्द हुन्छ, तपाईँहरूलाई बाहिर निस्किन दिइएको छैन, तपाईँहरूलाई बन्धक बनाएर राखिएको छ, यही हो? हजुर हजुर। बाहिर निस्किनु पाउनु भएको छैन? बाहिर निस्किन पाइँदैन हामी। अनि फेरि खाना नि राम्रो दिएको छैन। आउँदै धम्काउँदै सुन्दै गर्छ, कस्तो धम्काउँछ। अहिले यो मोबाइल पनि हजुरहरूसँग बोलेको थाहा पायो भने खोसेर राखिदिन्छ। अस्ति नै इन्द्र हस् ठिक छ, खोसेर राखिदिएको थियो। तपाईँहरूको समस्या हामीले बुझ्यौँ। तपाईँहरूका बारेमा हामीले केही समय अघि उद्धार गरेर ल्याइयो कि इन्दिरा भुजेलले पनि उहाँले पनि बताउनु भएको थियो, धेरै तपाईँहरूका समस्याबारे बताउनु भएको थियो। हामीलाई जानकारी थप तपाईँहरूले दिनुभएको छ। थप जानकारी लिनका लागि हाम्रो टिमले सम्पर्क फेरि पनि गर्नेछ। केही पनि नमान्नु होला, तपाईँहरूलाई हामी जसरी पनि नेपाल झिकाएर तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको सफल उद्धारका लागि हामी हाम्रो तर्फबाट हरसम्भव प्रयास गर्नेछौँ। केही पनि नमान्नु होला, सुरक्षित रहनु होला, अलिकति चनाखो भएर बस्नु होला, आफ्नो ख्याल गर्नु होला है त। हामी मद्दत गर्छौँ तपाईँहरूलाई, जसरी पनि तपाईँहरूलाई नेपाल झिकाउने हाम्रो कोसिस रहन्छ है। हस्, अहिलेका लागि छुट्टिन्छौँ। दर्शकहरू, यसरी दलालहरूले जानै नपाइने सरकारले रोक लगाएको मुलुकमा पनि घरेलु कामदारका रूपमा लगेर जाने परिपाटी देखिएको छ र यसरी नेपाली महिला दिदीबहिनीहरूलाई अलपत्र पार्ने, बन्धक हुने स्थितिसम्म पुर्याउने यी दलालहरूको खोजी हामी पक्कै पनि गर्नेछौँ र यी महिलाहरू जो हुनुहुन्छ आफ्नो समस्या राख्ने उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ र जसरी पनि नेपाल झिकाउने प्रयास हाम्रो हुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँग आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै निर्धारित समय सकिन्छ। टोल फ्री नम्बर 1660-012-2424, एनसेल नम्बर 98-015-72424मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, जिज्ञासा र गुनासाहरू तपाईँले राख्न सक्नुहुनेछ। त्यसको समाधान खोज्ने प्रयास र तपाईँका गुनासोको सम्बोधन गर्ने प्रयास हामी हाम्रो तर्फबाट हरसम्भव गर्नेछौँ भन्दै आजको एपिसोडबाट म वीरेन्द्र जैन बिदा हुन्छु। नमस्ते।